नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थिताल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेमा उम्मेदवारी घोषणा गर्न ओलीको मुख ताक्दै पदाधिकारीका आकांक्षी, सर्वसम्मतको प्रयास असफल, पार्टीभित्र ल्याङल्याङ अन्त भएको उद्घोष, एकताको सन्देश दिने दाबी। एमाले र माओवादीको रणभूमि बन्दै चितवन, अड्डा जमाएरै बसे प्रचण्ड, झापामा आएर महाधिवेशन गर्न ओलीको चुनौती, माधवमाथि आक्रमण र प्रधान न्यायाधीशको बचाव। कङ्ग्रेसको महाधिवेशनमा युवाहरूको वर्चस्व, देउवा र पौडेललाई चुनौती, सभापति लगायत सबै पदमा उम्मेदवारी दिनेमा अन्यल, नेतृत्व परिवर्तनका लागि कुनै कसर नराख्ने निष्कर्ष। प्रधान न्यायाधीश विरुद्ध आज पनि सर्वोच्च अदालतमा कानुन व्यवसायीको प्रदर्शन, मङ्सिर 9 गते सर्वोच्चदेखि बालुवाटारसम्म मार्च पास गर्ने घोषणा, पेशागत समूहको समर्थन। काठमाडौँ उपत्यकामा जामै जाम, हरेक दिन हजारौं नयाँ सवारी साधन थपिँदा यात्रुलाई गन्तव्यमा पुग्नै मुस्किल, करोडौं खर्चिएर बनाइएका करिडोर सडक प्रभावकारी भएन। आफ्नो भूमि हुँदै अफगानिस्तानमा सहायता सामग्री लैजान भारतलाई पाकिस्तानको अनुमति, 50,000 मेट्रिक टन गहुँ पठाउँदै अफगान नागरिक पनि सोही बाटो फिर्ता हुने। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाली महिला क्रिकेट टोलीको पहिलो जित, भुटानलाई 8 विकेटले पराजित। अब समाचार विस्तारमा। सबैभन्दा पहिले महाधिवेशन महोत्सवका समाचारहरू। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेसम्म आसन्न 10औं महाधिवेशनमा आफूले अध्यक्षमा उम्मेदवारी दिने कि नदिने भन्ने निर्णय नगरेको बताएका छन्। आज सम्पादकहरूसँग अन्तर्क्रिया गर्दै माधव कुमार नेपालको बहिर्गमनले एमालेमा ल्याङल्याङ सकिएको धारणा पनि उनले राखेका छन् भने फुटले पार्टीलाई केही असर नपारेको दाबी समेत गरेका छन्। एक रिपोर्ट। नेकपा एमालेको 10औं महाधिवेशनको पूर्व सन्ध्यामा अहिलेसम्म पदाधिकारीका लागि एकाध नेता बाहेक कसैले उम्मेदवारी घोषणा गरेका छैनन्। यद्यपि अध्यक्षमा भीम रावल, उपाध्यक्ष सुभाष नेवाङ र सचिवमा महेश बस्नेतले लड्ने घोषणा गरिसकेका छन्। उता अध्यक्षमा सर्वसम्मत रूपमा दोहोरिन चाहेका केपी शर्मा ओलीले भने अहिलेसम्म कुनै निर्णय नगरेको दावी गरेका छन्। मेरो विरुद्धमा उठ्छु भन्छ कसैले, मैले उठ्ने नउठ्ने टुङ्गो त गरेको छैन। अहिले मैले उठ्ने टुङ्गो गरेँ भने मलाई निर्विरोध छोड्न पनि पाइन्छ, मलाई चुनौती दिन पनि पाइन्छ। अब हुने आम चुनावपछि फेरि एमाले सरकार बनाउने दावी गर्दै ओलीले माधव नेपाल चोइटिएर गए पनि एमालेमा नेता नघटेको दावी गरेका छन्। उनले केही व्यक्ति पार्टीबाट अलग भए पनि त्योभन्दा ठूलो संख्यामा अहिले पार्टी प्रवेश गर्नेको लर्को लागेको पनि दावी गरे। नेकपा एमाले भित्र एउटा शब्द थियो ल्याङल्याङ, कति ल्याङल्याङ भन्ने एउटा ल्याङल्याङ भन्ने शब्द बडा प्रचलित भएको थियो। ल्याङल्याङ अन्त्य भयो र नेकपा एमालेको न मतदाता घटेका छन् न केही। हामीले निर्वाचित गराएका केही मानिसहरू बिग्रिए, केही मानिसहरू भ्रममा परे, पार्टी छोडे, केही मानिसहरू। अध्यक्ष ओलीले 10औं महाधिवेशनबाट नेतृत्व चयनमा सहमतिका लागि कसैसँग आग्रह नगर्ने बताएका छन्। मिलेर जानु राम्रो भएको तर आफूले सहमतिका लागि आग्रह गर्दा दबाब दिएको देखिने हुँदा केही नबोल्ने बताए। पृष्ठभूमि जे भए पनि अहिले एमालेमा एउटै पक्ष मात्र रहेको ओलीको दावी छ। साथीहरू बिना कर्का सहमतिमा जानुहुन्छ भने सबै ठाउँमा सहमति गरेको हुन्छ, तर लोकतान्त्रिक अभ्यासलाई मेरो कारणले कुनै प्रकारको दबाब गर्ने कुरा, मैले आग्रह मात्रै गर्दा पनि दबाब गर्न सक्छ, त्यस कारण म आग्रह पनि नगरी बस्छु भने म दबाब जन्ने, दबाब पुग्ने खालका मनोवैज्ञानिक पनि कुनै कुरा गर्छु।
त्यस्तै न्यायालयको सङ्कटको विषयमा बोल्दै ओलीले अहिले सर्वोच्च अदालतमा भइरहेका घटना दुःखद भएको बताएका छन्। साथै समस्याको समाधान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा मात्र नभएको बताउँदै उनले अन्य न्यायाधीशमाथि पनि प्रश्न उठेकाले सबैले राजीनामा दिनुपर्ने बताए। यो टाउको दुखेको औषधि नाइटामालाई जस्तो गरेर यसको उपचार हुनेवाला छैन। अमुक व्यक्ति फलानु हटिदिएपछि यो सिलसिला उहाँहरूले त म त सबैले राजीनामा गर्नुपर्ने खालको स्थिति देख्छु। नेकपा एमाले मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा 10औं महाधिवेशन गर्दैछ। यसअघि नै विधान महाधिवेशन गरिसकेको एमाले यसपटक नयाँ नेतृत्व मात्रै चयन गर्नेछ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनलाई लक्षित गर्दै चितवनमा 1200 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिँदैछ। महाधिवेशनको समग्र सुरक्षा व्यवस्थालाई प्रभावकारी पार्न नेपाल प्रहरी र सशस्त्र प्रहरीको गरी 1200 भन्दा बढी सुरक्षाकर्मी परिचालन गर्न लागि हो। एक रिपोर्ट। मङ्सिर 10 गतेदेखि हुने नेकपा एमालेको 10औं महाधिवेशनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि चितवनको सुरक्षा व्यवस्थामा चासो दिइएको छ। जिल्लामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका सुरक्षाकर्मी परिचालन गरी सुरक्षा व्यवस्थालाई बलियो पारिएको छ। 10 गतेको हकमा चाहिँ बिहान 9 बजेदेखि बेलुका 5:30 बजेसम्मलाई चाहिँ यो सर्टेन बाटोहरूलाई चाहिँ हामीले सवारी साधन अत्यावश्यक बाहेकको सवारी साधनको आवागमनमा निषेध गरेका छौँ र त्यस्तै सुरक्षाको लागि चाहिँ नेपाल प्रहरीको 821 जना र सशस्त्र प्रहरीको 449 जना गरेर जम्मा 1270 जना सुरक्षाकर्मीहरू परिचालन हुने गरेर सुरक्षा व्यवस्था पनि मिलाइएको छ। जिल्लामा अपुग सुरक्षाकर्मी भएकोले प्रदेश प्रहरी कार्यालयबाट समेत सुरक्षाकर्मीको व्यवस्थापन गरिने भएको छ। महाधिवेशनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन सुरक्षा र ट्राफिक व्यवस्थापनमा विशेष योजना बनाई सुरक्षा व्यवस्था मिलाइएको छ। महाधिवेशनमा सहभागी हुन देशभरबाट आउने सवारी साधनलाई नवलपुर र चितवनका विभिन्न स्थानमा राखिने व्यवस्था ट्राफिक प्रहरीले मिलाएको छ। अब आँपटारी, गोन्द्राङको पारस बस पार्क, यता शक्तिखोरबाट आउनेलाई जुटपानी पदमपुर साइडकोलाई विशाल चौरको चोक, जगडीमाई मन्दिरको चाहिँ गणेश स्थानको चाहिँ चोक, यी खाली जग्गामा पार्किङको व्यवस्थापन गर्ने हामीले सुरक्षा योजना अनुसार ट्राफिक चाहिँ सवारी व्यवस्थापन गर्ने योजना छ हाम्रो। र पश्चिमतिर यो नवलपरासीको हकमा हाम्रो नवलपरासीतर्फ नै पुलभन्दा उता नै हामीले चाहिँ सबै रोक लगाउँछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन तथा बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालय सँगको समन्वयमा यातायात व्यवस्थापनको काम भइरहेको छ। महाधिवेशनको उद्घाटन सत्रमा चितवनबाट मात्रै 600 भन्दा बढी सार्वजनिक सवारी साधनमा सहभागी तथा कार्यकर्ता ल्याइँदैछ। चितवनको हामीले लगभग निजी साधन त हामीसँग अब हरेक महानगरपालिकाले 3000 मोटरसाइकल तार्ने कुरा गरिदिएको छ। त्यस्तै अरू पालिकाले पनि 1000 भन्दा कम मोटरसाइकलको छैन, त्यो त्यसमा डबल गर्दा त्यो संख्या आउने हो। त्यसपछि गाडीको हामीले चाहिँ 600 भन्दा माथि व्यवस्थापन गरिसकेका छौँ। एमालेको 10औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। महाधिवेशन मङ्सिर 10 गते नारायणी नदी किनारमा उद्घाटन हुनेछ भने 11 र 12 गते सौराहाको 7 स्टार होटलमा बन्द सत्र हुनेछ। प्राइम टाइम्स टेलिभिजनका लागि चितवनबाट रबिना पौडेलको रिपोर्ट। आगामी शुक्रबारदेखि चितवनमा नेकपा एमालेको 10औं महाधिवेशन हुँदैछ। विधान महाधिवेशन गरिसकेको एमालेको आसन्न महाधिवेशनको एकमात्र एजेन्डा नेतृत्व चयन हुनेछ। महाधिवेशन आउन मात्र 3 दिन बाँकी हुँदा पदाधिकारीका लागि केही नेताहरूले आकांक्षा देखाएका छन्। कतिपय अझै अध्यक्ष केपी शर्मा ओलीको इसारा पर्खेर बसिरहेका छन्। तर विगतमा गरिएको हल्ला झैं एमालेको यो महाधिवेशनले सर्वसम्मत रूपमा पदाधिकारी चुन्न भने सक्ने छैन। एक रिपोर्ट। अध्यक्ष केपी शर्मा ओलीले जति प्रयत्न गरे पनि नेकपा एमालेलाई चिनिया कम्युनिस्ट पार्टी सीसीपीको मोडेलमा ढाल्ने योजनामा भने सफलता नपाउने भएका छन्। यो महाधिवेशनमा सबै पदाधिकारी सर्वसम्मत रूपमा चयन गरेर एमालेलाई सीसीपी र आफूलाई सी जिनपिङकै झैं बलियो देखाउने प्रयत्नमा उनी सफल हुने छाटकाट देखिएको छैन। यद्यपि यो चाहना पूरा गर्न ओलीले पदाधिकारीमा केही पद थप्ने योजना पनि
बनाएको उनी निकट नेता बताउँछन्। तर पदाधिकारीमा आकाङ्क्षीको संख्या थिए कि साध्य नरहने देखिएपछि उनी पछिल्लो योजनाबाट समेत पछि हट्नुपर्ने सङ्केत देखिएको छ। हुँदाहुँदै ओली समेत अध्यक्षमा सर्वसम्मत नहुने अवस्था उत्पन्न भएको छ, किनकि उपाध्यक्ष भीम रावलले आफ्नो उम्मेदवारीबाट पछि नहट्ने सन्देश उनलाई पठाइसकेका छन्। यही कारण उनी रावलको चुनौतीलाई स्वीकार्ने मनस्थितिमा पुगेका छन्। एउटा अलिकति मिसइन्टरप्रिटेसन गर्नु हुँदैन कि जस्तो लाग्छ। रावलजीले मलाई चुनौती दिनुभएको छैन। तपाईँहरूले उहाँका शब्दहरूमा ध्यान दिनुहोस्। म प्रति उहाँले आदर, सम्मान, माया, स्नेह देखाउनु भएको छ। अलिक बढी खट्नुहुन्छ, थकाइ लागौँ कि आराम गर्ने हो कि त्यसो भए म उठ्छु भन्नुभएको छ होइन? मैले पनि सुने। उहाँले कुनै चुनौती भन्नुभएको छैन, उहाँले सुझाव दिनुभएको छ। उहाँको स्नेहपूर्ण सुझावबाट म प्रभावित छु। ओली पक्षधरहरू अहिले पनि सर्वसम्मतिको रटान लगाइरहेका छन्। तर मङ्गलबार मात्रै ओलीका विश्वासपात्र नेता सुभाष नेमाङले वरिष्ठ उपाध्यक्ष तथा महेश बस्नेतले सचिवमा उम्मेदवारी घोषणा गरेका छन्। ओली निकटका नेताहरूले नै उम्मेदवारी घोषणा गरेका कारण एमालेको आगामी महाधिवेशनले सर्वसम्मत रूपमा पदाधिकारी चुन्न नसक्ने देखिएको छ। समकालीन राजनीतिको अब्बल नेताको रूपमा स्वीकारेका नेता केपी कमरेडलाई हामी अध्यक्ष बनाउँछौँ भने र उहाँका एउटा सशक्त सहयोद्धाको हिसाबले म चाहिँ नि यसपालि सचिवको रूपमा यो महाधिवेशनमा आफूलाई दावेदारी प्रस्तुत गरिरहेको छु। उता ओलीलाई माओवादी केन्द्र छाडेर आफूसँग रहेकाको मात्र नभएर माधव नेपालको साथ छाडेका नेताको व्यवस्थापन गर्न समेत सकस परिरहेको छ। यसरी आफ्ना विश्वास पात्रहरूले धमाधम उम्मेदवारी घोषणा गर्दै जाँदा उनी थप अप्ठ्यारोमा परेका पनि छन्। उनलाई माओवादी केन्द्र छाडेका रामबहादुर थापा बादललाई वरिष्ठ उपाध्यक्ष बनाउनु पर्ने बाध्यता छ। अन्य नेताहरूलाई पनि पदाधिकारी भित्रै अटाउनु पर्ने सकस छ। अर्कोतिर अन्तिम समयमा माधव नेपालको साथ छाडेका नेताहरूको कसरी व्यवस्थापन गर्ने भन्ने अर्को चुनौती उनको सामु छ। अहिले उनीहरू मध्ये भीम रावललाई छाडेर अधिकांश नेताहरू ओलीको भक्त भइसकेका छन्। नेकपा एमाले भित्र गुट र प्यानल छैन भनेर हामीले अहिले भनिरहेका छौँ र त्यो नभएको कुरालाई हामीले व्यवहारमै पुष्टि गर्ने सबैले भूमिका खेल्नुपर्छ। एकमना एकताका साथ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने सन्दर्भमा सबै कमान्डरहरूले भूमिका खेल्नुपर्छ र त्यही प्रकारको भूमिका हुन्छ। जनाधार समेत बलियो रहेका पूर्व माओवादी र आफू विरोधी नेताको व्यवस्थापन गर्न नसकेको खण्डमा अर्को कार्यकाल पनि हाई सन्चोसँग बिताउन नपाउने ओलीको बुझाइ छ। त्यसमाथि एमालेको विधान अनुसार 70 वर्ष पार गरेर अर्को महाधिवेशनदेखि राजनीतिक जीवनबाट अवकाश लिने बाध्यता रहेका नेताहरूको व्यवस्थापन गर्नु ओलीका लागि अर्को चुनौती बनेको छ। यी तमाम नेताहरूको व्यवस्थापनमा ओलीलाई पदाधिकारीमा पद नै कम भएको छ। त्यसैले उनी विधानमा परिवर्तन गरेरै भए पनि सबैको चित्त बुझाउने प्रयासमा रहेको उनी निकट नेताहरू बताउँछन्। तर यो योजना सफल बनाउन ओलीलाई त्यति सजिलो भने छैन। तर पनि उनले अन्तिम समयसम्म सर्वसम्मतिको प्रयास भने छाड्ने छैनन्। नेकपा एमाले यति बेला महाधिवेशनमा जुटेको छ र भर्खरै मात्र नेकपा एमालेको स्थायी समिति बैठक सम्पन्न भएको छ तुलसीलाल अमात्य प्रतिष्ठानमा। हामी अब त्यतातर्फ लाग्दैछौँ। हामी यति बेला तुलसीलाल प्रतिष्ठानमा रहेका छौँ र अहिले भर्खरै मात्र एमालेको स्थायी कमिटी बैठक चलिरहेको छ र खास गरी यो 10औं महाधिवेशनको पूर्व सन्ध्यामा अहिले स्थायी कमिटी चलिरहेको छ र यो खास गरी आजको एजेन्डा अन्तर्गत 103 जना मनोनित सदस्यको रूपमा महाधिवेशन प्रतिनिधिको रूपमा लैजानको लागि अहिले बैठक चलिरहेको छ। त्यसबाहेक अन्य महाधिवेशनको तयारीको विषयमा पनि अहिले छलफल चलिरहेको छ। यति बेलासम्मको अपडेट हेर्ने हो भने अहिलेसम्म अध्यक्ष मण्डलहरू गठन गरिएको छ र त्यो खास गरी बन्द सत्रको लागि
लागि केन्द्रित गरेर अध्यक्ष मण्डल तयारी गरिएको छ। त्यस्तै गरेर त्यहाँ हुने विभिन्न निर्णयहरू विभिन्न प्रक्रियाहरूको विषयमा माइनुटिङ गर्नको लागि माइनुट समिति बनाइएको छ। अध्यक्ष मण्डलमा केपी शर्मा ओली लगायतका नेताहरू रहनु भएको छ भने यता माइनुट कमिटीमा सूर्य थापा लगायतका नेताहरू रहनु भएको छ। नेकपा एमाले आफ्नो यो 10औं महाधिवेशन चितवनमा गर्ने 10 गतेदेखि 12 गतेसम्म गर्ने भनेर सोअनुसार तयारी गरेको छ र त्यसको लागि 9 गते केन्द्रीय कमिटी बैठक पनि डाकिएको थियो। यद्यपि त्यो बैठक एकाएक 10 गतेको लागि सरेको छ। त्यसबाहेक अन्य विभिन्न तयारीहरू गरेको छ। करिब 5 लाख जना यो पार्टीका कार्यकर्ताहरू तथा नेताहरू त्यहाँ जम्मा गर्ने भनेर सोअनुसार तयारी पनि नेकपा एमाले गरेको छ र आज मात्र पनि त्यसको पूर्व सन्ध्यामा अध्यक्ष केपी शर्मा ओलीले सम्पादकहरूसँग अन्तर्क्रिया गर्नुभएको थियो र महाधिवेशनको विभिन्न तयारीहरूको विषयमा जानकारी दिएको थियो। खास गरी त्यहाँ अहिले विभिन्न प्रतिनिधिहरूको लागि महाधिवेशन प्रतिनिधिहरू त्यस्तै गरेर अन्य सुरक्षाकर्मीहरू स्वयंसेवकहरूको लागि पनि भनेर त्यहाँ बस्न तथा खानको व्यवस्था गरिएको छ। त्यसबाहेक 50 लाखभन्दा बढी खर्च गरेर स्टेज मात्र तयार गरिएको छ र खास उद्घाटन सत्र नारायणी किनारमा हुनेछ भने बन्द सत्र सौरामा हुनेछ 2 दिनको बन्द सत्र र त्यसबाट नै एमाले अब नयाँ नेतृत्व प्राप्त गर्नेछ। योभन्दा अगाडिपट्टि विधान महाधिवेशन गरेर नीतिगत रूपमा तयारी भइसकेको एमाले अब भने नेतृत्व चयनको लागि मात्र यो महाधिवेशन गरिरहेको छ र खास गरी महाधिवेशनमा अहिले 72 जना कलाकारहरूले राष्ट्रिय धुन बजाउनेछन्। राष्ट्रिय गान गाउने पनि तयारी महाधिवेशनको लागि गरिएको छ। त्यसबाहेक अन्य विभिन्न प्रकारका तयारीहरू देशभरबाट करिब 2327 जना महाधिवेशन प्रतिनिधिहरू चयन गरेर त्यहाँ नेतृत्व चयन गर्नको लागि नेकपा एमाले अगाडि बढ्नेछ। यति बेलासम्म कुरा गर्ने भने अहिलेसम्म खास गरी प्राय नेताहरूले आफ्नो उम्मेदवारीहरू दर्ता गरेका छैनन्, घोषणा गरेका छैनन्। यद्यपि अध्यक्षको रूपमा भीम रावल, त्यस्तै गरेर वरिष्ठ उपाध्यक्षको रूपमा सुभाष निमङ, त्यस्तै गरेर सचिवमा महेश बस्नेतले उम्मेदवारी घोषणा गर्नुभएको छ। अन्य आकांक्षीहरू पनि भित्रभित्र भए पनि बाहिर स्पष्ट रूपमा खुलेका छैनन् र अहिलेसम्म घोषणा गरिसकेको अवस्था छैन। यद्यपि जब अहिले भने अब केही दिन मात्र बाँकी हुँदाखेरि अब उम्मेदवारीको घोषणाको लहरको लागेको छ। यद्यपि एमालेभित्र सबै पदाधिकारीहरू सर्वसम्मति रूपमा नै चयन गर्ने भनेर सोअनुसार तयारी गरेको छ र योभन्दा अगाडिपट्टिका विभिन्न पालिका अधिवेशन त्यस्तै गरेर प्रदेश अधिवेशन, वडा अधिवेशन लगायतहरूमा अधिकांश स्थानमा करिब 95% स्थानमा नेकपा एमाले सर्वसम्मति रूपमा त्यहाँको नेतृत्व चयन गरेको थियो र महाधिवेशन प्रतिनिधि पनि सोही अनुसार गरेको छ। यद्यपि अहिले केही जिल्लाहरूमा रौतहट त्यस्तै गरेर मौतरी लगायतका केही जिल्लाबाट 67 जना महाधिवेशन प्रतिनिधि चुनिन बाँकी छ। त्यसबाहेक 103 जना यहाँ स्थायी कमिटीले 5% मनोनयन गर्नेछ र त्यस पछाडि 2327 जना महाधिवेशन प्रतिनिधि सहित यो 10औं महाधिवेशनको लागि नेकपा एमाले तयारी तीव्र बनाइरहेको छ र अहिले स्थायी कमिटी बैठक बसिरहेको अवस्था छ। अब भने तपाईको ध्यान प्राइम टाइम्स टेलिभिजनको स्टुडियोतिर केन्द्रित गर्न चाहन्छु। हाम्रा संवाददाता डेभिड पाण्डे च्यासलमा बसेको एमाले स्थायी कमिटीको बैठकबारे प्रत्यक्ष रूपमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले 10औं राष्ट्रिय महाधिवेशनमा सचिवमा उम्मेदवारी दिने घोषणा गरेका छन्। रिपोर्टर्स क्लब नेपालले आज आयोजना गरेको साक्षात्कारमा नेता बस्नेतले आफूले सचिवमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। उनले आफूले पार्टीमा खेलेको भूमिकाका कारण पनि देशभरिबाट आउने महाधिवेशन प्रतिनिधिहरूले अत्याधिक मत दिने र पपुलर मत ल्याएर विजयी हुने दाबी गरे। राजनीतिको अब्बल नेताको रूपमा स्वीकारेका नेता केपी कमरेडलाई हामी अध्यक्ष बनाउँछौँ भने र उहाँका एउटा सशक्त सहयोद्धाको हिसाबले म चाहिँ नि यसपालि सचिवको रूपमा यो महाधिवेशनमा आफूलाई दावेदारी प्रस्तुत गरिरहेको छु। नेता बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओली 10औं महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष हुने दाबी पनि गरे। चीनमा सी जिनपिङलाई अगाडि बढाए जस्तै एमाले यो महाधिवेशनबाट ओलीलाई एउटा सर्वमान्य नेताको रूपमा अगाडि बढाउने बस्नेतले बताए। नेता बस्नेतले अध्यक्षमा उम्मेदवारी घोषणा गरेका भीम रावललाई उम्मेदवारी फिर्ता लिन समेत आग्रह गरे। उहाँलाई सुझाव चाहिँ के छ भने त्यो उम्मेदवारी फिर्ता गरेर पार्टीभित्र महत्त्वपूर्ण भूमिका उहाँले जुन विगतदेखि खेल्दा आउनुभएको छ त्यसलाई निरन्तरता दिने हिसाबले नै आफूलाई उहाँले स्थापित गरेर जाने कुरो चाहिँ सबभन्दा राम्रो हुन्छ। उनले महाधिवेशनबाट चयन हुन नसके पनि हिजो पार्टीलाई सङ्कटका बेला जोगाउने र माओवादीबाट आएका नेताहरूलाई 10% मनोनित कोटा मार्फत पार्टी पदाधिकारी र केन्द्रीय समितिमा ल्याउने मोडल सुनाएका थिए। महाधिवेशनमा 5 लाखभन्दा बढी मानव सागर उतारिने
उनको दावी छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले चितवनमा 10औं महाधिवेशन गर्ने भएपछि रन्थनिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवन कुरुक्षेत्र बन्न सक्ने बताएका थिए। साथै उनले एमाले आफूलाई सिद्ध्याउने रणनीति अनुसार महाधिवेशनका लागि बुटवल छाडेर चितवनलाई छानेको समेत बताएका थिए। त्यही कारण अहिले चितवनमा दुवै पार्टी शक्ति प्रदर्शनमा उत्रिएका छन्। एक रिपोर्ट। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन यही शुक्रबारदेखि चितवनमा हुँदैछ। चितवनको पर्यटकीय क्षेत्र सौरामा बन्द सत्र गर्न लागेको एमाले अहिले सौरालाई सजाउन व्यस्त छ। त्यति मात्र नभएर उद्घाटन समारोह हुने नारायणी नदी किनारलाई पनि चिरी च्याट्ट पार्दैछ। नेकपा एमाले आफ्नो महाधिवेशनका क्रममा देशभरिका 5 लाख कार्यकर्तालाई चितवनमा उतार्दैछ। आफ्नो गृह जिल्ला चितवनमा नेकपा एमाले महाधिवेशन गर्न लागेपछि रन्थनिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवन राजनीतिक रूपमा कुरुक्षेत्र बन्ने घोषणा गरेका थिए। तर प्रत्युत्तरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवन कुरुक्षेत्र नभई रामको जन्मभूमि भएकाले धार्मिक क्षेत्र बन्ने दाबी गरेका थिए। तर अहिले दुवै पार्टीले आफ्नो शक्ति प्रदर्शन गर्न थालेपछि चितवन राजनीतिक रणभूमिमा परिणत भएको छ। यसैबीच प्रचण्डले समेत पछिल्लो समय चितवनमा अड्डा जमाएका छन्। साथै उनले माओवादी सिद्ध्याउन एमाले चितवनमा महाधिवेशन गर्न लागेको आरोप लगाएका छन्। उनले अझै घमण्ड गरेका छ, यहाँ चितवनमा ल्याएर अधिवेशन गरेपछि प्रचण्डलाई सिद्ध्याउने अधिवेशन हो। त्यो के को अधिवेशन हुने हो र त्यहाँ छलफल हुने पनि होइन, केही पनि होइन। केपीलाई नेता भन्ने हिँड्ने अधिवेशन, त्यस्तो नि अधिवेशन हुन्छ त? त्यो त चितवनमा ल्याउनुको मकसद माओवादी सिद्ध्याउने। तर मैले भनेको छु केपीजीलाई चाहिँ धन्यवाद भनेको छु यो विषयमा चाहिँ। उता मङ्गलबार ओलीले माओवादीलाई सिद्ध्याउन चितवनमा महाधिवेशन गर्न लागेको भन्ने प्रचण्डको आरोपको प्रतिकार गर्दै माओवादीले सक्ने भई आफ्नो गृह जिल्ला झापामा महाधिवेशन गरेर देखाउन चुनौती दिएका छन्। हामी किन बेकार अरूलाई भनेका ठाउँमा हामीलाई तोकेर भनेको छैन होला कि जस्तो लाग्छ है मलाई। सिपिजीलाई भने हो कि हामीलाई नै भन्न खोज्नु भएको हो भने त उहाँसँग हाम्रो कुनै लिनु दिनुको कुरै होइन। उहाँ आफ्नो पार्टी चलाउनुहुन्छ। उहाँको निर्वाचन क्षेत्रमा गएर मैले गरेँ भन्ने लाग्छ भने मेरो निर्वाचन क्षेत्रमा आएर गर्नुहोस् न। उहाँ पनि दमकमा गरे हुन्छ। नेपालका दुई ठूला कम्युनिस्ट पार्टीका अध्यक्षको मुखबाट निस्किएका चेतावनीका भाषा सुन्दा सर्वसाधारण भने छक्क पर्न थालेका छन्। नेताको बोली सहिष्णु र सरल हुनुपर्ने हो। दम्बले कसैको हित गर्दैन भन्ने तथ्यको ख्याल दुवै अध्यक्षलाई छ। दुई अध्यक्षको अहङ्कार र दम्भयुक्त शब्द प्रयोग हुँदा कार्यकर्ता सामु कस्तो असर पर्ला एकपटक सोच्ने कि। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान खारेज गर्दै राजतन्त्र फर्काउने उद्देश्यले केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा अखिल नेपाल शिक्षक संगठन एकताको दोस्रो राष्ट्रिय सम्मेलनमा अध्यक्ष प्रचण्डले प्रतिक्रियावादीहरूले संविधानलाई खारेज गर्ने तथा राजतन्त्रका साथ 17 साल फर्काउन प्रतिनिधि सभा विघटन गरेको आरोप लगाएका हुन्। उनले अहिले पनि कोहीलाई आन्दोलनबाट प्राप्त परिवर्तन मन नपरेको भन्दै सबैले संविधानलाई जोगाउनु पर्ने बेला आएको बताए। सबैले देख्यौं यो प्रतिनिधि सभा विघटन विगतको जस्तो होइन। मैले बडो प्रष्ट भाषामा नेपाली जनताको अगाडि राख्ने कोसिस गरेँ, हाम्रो पार्टीले राख्ने कोसिस गर्यो। त्यसकारण अब समाजवादी क्रान्तिको लागि पनि एकचोटि हामी सबैले संकल्प गर्यौं, एक ढिक्का भएर आन्दोलन गर्ने संकल्प गर्यौं भने हामी विजयी हुन्छौं। अध्यक्ष प्रचण्डले नेपालको राजनीति परिवर्तनको प्रक्रिया चक्रव्यूहमा पुगेको र यसलाई निकाल्नुपर्ने जिकिर गरे।
उनले निर्वाचन प्रणाली र शासकीय स्वरूप तथा पहिचानका विषयमा संविधान संशोधन गर्नुपर्ने बताए। संघीयता विरोधी, मधेसी जनता र पहिचान विरोधी केपी ओली नै भएको आरोप समेत लगाएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि भएका विभिन्न तहका अधिवेशनमा युवाको प्रतिनिधित्व बढेको छ। युवाहरूले महाधिवेशन मार्फत सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई अभिभावकीय भूमिका निर्वाह गरेर बस्न आग्रह समेत गरेका छन्। के युवाहरू अब केन्द्रीय नेतृत्वका लागि अग्रसर होलान् कि पाका नेताकै पुच्छर बनेर गुट उपगुटमा विभाजित भइरहलान् त भन्ने अहम प्रश्न उठेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको वडा, गाउँ, नगर हुँदै क्षेत्रीय अधिवेशनसम्म आइपुग्दा देशभरि युवा पुस्ताको जमात बराबरी हैसियतमा देखिएको छ। पार्टी पंक्तिमा युवा पुस्ताको बाहुल्य देखिए पनि युवाहरू अझै बुढापाका नेताको पिछ लग्गु हुन भने छाडेका छैनन्। के अब केन्द्रीय महाधिवेशनमा युवाहरूले आफू नेतृत्व सम्हाल्ने र सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई अभिभावक बनेर बस्न आग्रह गर्लान् त? अहिले देशभरि युवाको समूहले बुढापाका नेता अभिभावक बनेर बस्नुपर्ने र युवा पुस्ताले नेतृत्व लिनुपर्ने आवाज उठाएका छन्। साँच्चै युवाहरूले आवाज उठाएसरी नै अब केन्द्रसम्मको नेतृत्व हाँक्न तयार छन् त? यो चाहिँ नेपाली कांग्रेसको प्रतिको युवाहरूको जो विश्वास छ, जो चाहिँ आकर्षण छ, यो चाहिँ यो राष्ट्र निर्माणको पक्ष हो भन्ने मेरो विश्वास हो। राष्ट्रप्रति जति युवाहरूको चाहिँ भक्तिभाव देखिन्छ त्यति नै चाहिँ युवाहरू शक्तिहरू राजनीतिमा आएर एउटा देशलाई अगाडि बढाउने चाहिँ मूल मन्त्र लिएका हुन्छन्। यो देखिनु भनेको चाहिँ एकदम राम्रो छ कांग्रेसको पक्षमा। युवाहरूको धेरै ठुलो सङ्ख्यामा आकर्षण हुनु यो स्वाभाविक पनि हो र त अहिले चाहिँ तलदेखिकै निर्वाचन हेर्दाखेरि हामी तलदेखि नै युवाहरूको उपस्थिति हामीले धेरै पाएका छौँ र निश्चित रूपमा यो उपस्थिति केन्द्रसम्म पनि युवाहरूको राम्रै उपस्थिति हुन्छ भन्ने हामीलाई लागेको छ। युवा पुस्तालाई पार्टीको केन्द्रीय तहमा पुराना पुस्ताले सजिलै नेतृत्व दिने पक्षमा भने छैनन्। लामो समयदेखि पुराना पुस्ताका नेता केन्द्रीय तहमा हाबी छन्। उनीहरूलाई युवा पुस्ताले बोलेर मात्र होइन, काम गरेर देखाउन सक्नुपर्छ। त्यसका लागि युवा जमात सङ्गठित भएर नेतृत्व लिन पनि अग्रसर हुनुपर्छ। विडम्बना नै भन्नुपर्छ, अहिले युवाहरू नै बुढापाका नेताको पिछ लग्गु बनेर हिँडेका छन्। पार्टी चलायमान नहुँदा पनि युवाहरू पार्टीलाई चलायमान बनाउन अग्रसर भएका छैनन्। नेपाली कांग्रेसले 2074 को स्थानीय र प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा नराम्रोसँग पराजय बेहोर्दा पनि वर्तमान नेतृत्वका विषयमा युवा पुस्ताले एक शब्द समेत बोलेनन्। त्यसैले युवा पुस्तालाई पनि अहिले नै सजिलै सबैले विश्वास गर्न सक्ने अवस्था पनि देखिएको छैन। यसको अर्थ युवा जमात पार्टी पंक्तिबाट बाहिरै बस्नुपर्छ भन्ने चाहिँ होइन। युवाले पनि आफ्नो संगठनको क्षमता देखाएर स्थापित बुढापाका नेतालाई किनारा लगाउन सक्नुपर्छ। प्रकृतिको नियम नै छ, नयाँ पात पलाउँछ र पुराना पात झर्छ। नयाँ पातको जति महत्त्व पुराना पातको हुन्न। तर यो पनि सोच्न जरुरी छ, विचार कहिल्यै बुढो र युवा हुन्न, तर शारीरिक दुर्बलता भने पक्कै हुन्छ। कांग्रेसमा केही युवा वैचारिक रूपमा बुढापाका भन्दा निकम्मा पनि देखिएका छन्। त्यसैले विद्या, बुद्धि, राजनीतिक कला र संस्कार भएको युवा जमातको नेपाली कांग्रेसको राजनीतिक नेतृत्वमा आवश्यकता देखिएको छ। यो 14औं महाधिवेशनमा युवा पुस्ताहरूको आकर्षण बढेर आएको छ। यसले के देखाउँछ भने नेपाली कांग्रेसमा अब युवा पुस्ताहरू पनि अगाडि बढ्नुपर्छ। हाम्रा गार्जियनहरूले अहिलेको समय अनुकूल प्रविधि सँगसँगै हिँड्न सकेनन् कि भन्ने हामीलाई अलिकति चिन्ता लागेर आएको छ। सबैको तपाईँले चाहिँ इतिहास हामीले स्मरण गर्ने हो भने उहाँले युवा अवस्थामादेखि नै नेपाली कांग्रेसको मात्रै होइन कि नेपालको राज्य सत्तामाथि पनि नेपालको चाहिँ सत्ता परिवर्तनमा चाहिँ उहाँहरूको महत्त्वपूर्ण भूमिका थियो होइन। नेपाली कांग्रेस त्यो पार्टी हो। नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशनमा पक्कै पनि यसपटक बुढापाका नेतालाई युवा जमातले हावा कावा भने खेलाउनेछन्। पार्टीभित्र नेतृत्व लिन युवा भनेर मात्र हुन्न, वैचारिक रूपमा अरू पार्टीसँग विमर्शका लागि 24 घण्टा तयार पनि हुनुपर्छ। कांग्रेसको महाधिवेशन जति जति नजिक आउँदैछ त्यति गुट उपगुटबाट उम्मेदवारी घोषणा हुने क्रम पनि बढेको छ। पार्टी सभापति शेरबहादुर देउवाले आफ्नो विरासत जोगाउन सबै पक्षसँग वार्ता र संवादलाई बढाएका छन्।
उनलाई पनि आफ्नै गुटका विमलेन्द्र निधिले टक्कर दिँदैछन्। त्यसैगरी पौडेलसम्म पार्टी सभापतिका लागि एउटै साझा उम्मेद्वार बनाउन कसरतमा जुटेको छ, तर त्याग गर्न पौडेल गुटका पनि कोही तयार छैनन्। यस्तो अवस्थामा पार्टीभित्र युवा पङ्क्तिले दबाव बढाउन भने पक्कै सक्नेछ। दबावसँगै नेपाली काङ्ग्रेसले 14औं महाधिवेशनमा युवा जमातले आफ्नो प्रभाव र नेतृत्व हात पार्न सक्नुपर्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गरेर आन्दोलनमा होमिएको नेपाल बार एसोसिएसनले मङ्गलबार पनि सर्वोच्च अदालतमा धरना दियो। पछिल्ला समय विरोधको स्वरूपमा परिवर्तन नल्याएको नेपाल बारले मङ्गलबार भने देशभरका सबै अदालत ठप्प जस्तै बनाएको छ। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै कार्तिक 14 गतेदेखि निरन्तर विरोध गर्दै आएको नेपाल बारले अहिले चौथो चरणको आन्दोलन गरिरहेको छ। दिन बित्दै जाँदा प्रधान न्यायाधीशको विरोधमा रहेका कानुन व्यवसायीको आन्दोलन कमजोर बन्दै गएको देखिन्छ। सुरुवाती चरणमा ठूलो संख्यामा कानुन व्यवसायी आन्दोलनमा सहभागी भए पनि पछिल्लो समय भने विरोध कार्यक्रममा कानुन व्यवसायीको संख्या घट्दै गएको छ। 23 दिनसम्म विरोध गर्दा केही थकित देखिएका उनीहरू अहिले प्रधान न्यायाधीशलाई राजीनामा गराउन वा महाभियोग लगाउन राजनीतिक दललाई गुहार्न थालेका छन्। तर राजनीतिक दलले भने न्यायालयको विवाद न्यायालयबाट नै टुङ्ग्याउनु पर्ने बताउँदै उनीहरूको माग खारेज गर्दै आएको छ। मङ्गलबारको विरोध कार्यक्रममा नियमित जस्तै बनेको सर्वोच्चको प्रवेशद्वारमा धर्नालाई यथावत नै राखेको छ। त्यस्तै थप कार्यक्रम अन्तर्गत बारले देशभरका अदालतमा मङ्गलबार म्याद गुज्रिन लागेका बन्दी प्रत्यक्षीकरण र थुन्चेक बहस बाहेक अरू मुद्दामा बहस गरेनन्। त्यस्तै उनीहरूले कुनै पनि निवेदन दर्ता र बहस नोट समेत बुझाएनन्। आन्दोलन झन बढी कमजोर हुँदै गएको बेला नेपाल बार लगायत विभिन्न पेशागत संगठनले प्रधान न्यायाधीशको बहिर्गमनका लागि बिहिबार सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने भएका छन्। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठको दाबी अनुसार प्रधान न्यायाधीश राणा विरुद्ध गरिने मार्च पासमा सबै पेशागत संगठनका साथै सर्वसाधारणको पनि सहभागिता रहनेछ। उहाँलाई हटाउनको लागि एउटा अभियान चालोस् भने चाहिँ जनताहरूको तर्फबाट सर्वोच्च अदालतकोदेखि बालुवाटारसम्म मार्च गर्ने कुराहरू चाहिँ प्रस्ताव आइराखेको छ। पछि 9 गते 3 बजे हामी 10 बजेदेखि 12 बजेसम्म हाम्रो कार्यक्रम निरन्तर शुक्रबारसम्म रहन्छ। त्योभन्दा पछाडिको लागि हामी निर्णय गरेर तपाईँहरूको बिचमा शुक्रबार राख्ने नै छौँ। मङ्गलबार धरनापछि भएको विरोध सभामा अधिवक्ता तथा मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले प्रधान न्यायाधीश राणालाई एक दिन पनि पदमा बस्ने अधिकार नभएको बताएकी छिन्। अन्सारीले भ्रष्टाचारको आरोप लाग्दा पनि पदमा बसिरहनु विडम्बना भएको बताइन्। त्यस्तै भ्रष्टाचारको आरोप लागेका प्रधान न्यायाधीश राणाबारे विधायिका चुप लागेर बसेको पनि उनको आरोप छ। प्रधान न्यायाधीशले अहिले आफूहरूलाई अपमानित गर्न खोजेको पनि अन्सारीको आरोप छ। उनले सारी मार्फत प्रधान न्यायाधीश राणाको चर्को आलोचना गरेकी थिइन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सजा से बचने की अच्छी अपील करते हैं। पुराने लोग पुराना वकील करते हैं। या वरिष्ठ जीवहरू बस्नु भएको छ। खुदा बचाए अदालत से हम गरीबहरू अहिले पनि गेटमा हुनुहुन्छ, जो न्यायको पर्खाइमा हुनुहुन्छ। 4 सातादेखि आन्दोलन गरिरहँदा प्रहरीसँगको रस्साकसीमा घाइते भएका बारका केन्द्रीय सदस्य प्रकाश महर्जनले आफूलाई सुनियोजित तरिकाबाट आक्रमण गरिएको आरोप लगाएका छन्। उनलाई खुट्टामा चोट लागेको छ। यो एकदमै सुनियोजित तवरले गरेको घटना हो। यसमा कुनै ठेलमठेल हुँदाखेरि भएको घटना होइन। यो ठेलमठेल भएको अवस्थामा मलाई भित्र तानेर उहाँहरूको फेरि सेकेन्ड राउन्ड 9-10 जनाको बिचमा एउटा राउन्ड बनाएर त्यहाँबाट मलाई घाइते बनाएको हो। उहाँहरूले चाहिँ कुटपिट गरेको हो। त्यसकारणले गर्दाखेरि यो एकदमै सुनियोजित तवरले गरेको अवस्था छ। सहभागीको संख्यामा कमी आए पनि नेपाल बार एसोसिएसन आफ्नो अडानबाट विचलित भएको भने छैन। त्यही कारण 1 हप्ताको कार्यक्रम तय गर्दै चौथो चरणको आन्दोलन गरिरहेको बारले बुधबार 18वटा उच्च अदालतमा पनि विरोध सभा गर्ने भएको छ। निर्वाचन आयोगले राजनीतिक दलहरूको महाधिवेशन प्रतिनिधिमा सार्वजनिक पदमा बहाल रहेका शिक्षक, कर्मचारी, प्राध्यापकहरू रहनु
कानुन विपरीत रहेको बताएको छ। मंगलबार विज्ञप्ति जारी गर्दै आयोगले विभिन्न राजनीतिक दलहरूको महाधिवेशनमा सार्वजनिक पद बहाल रहेका शिक्षक, कर्मचारी, प्राध्यापकहरू समेत दलका महाधिवेशनमा भाग लिए प्रतिनिधि समेत चयन भएको भन्दै ध्यानाकर्षण भएको जनाएको हो। आयोगले नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्वमा रहेका संस्थामा रहेकाहरू बहालवाला कर्मचारी राजनीतिक दलको सदस्य हुन नसक्ने बताएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 अनुसार राजनीतिक दलमा आबद्ध हुन नमिल्ने व्यवस्था गरिएको छ। आयोगले ती व्यक्तिलाई राजनीतिक दलको सदस्यता वितरण नगराउन पनि राजनीतिक दलहरूलाई निर्देशन दिएको छ। निर्देशन बमोजिम नगरी दलको सदस्यता वितरण र पदाधिकारी चयन गरिएको पाइएमा त्यस्ता दलका पदाधिकारीहरूको विवरण अद्यावधिक नगर्ने पनि आयोगले चेतावनी दिएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जतिसुकै महँगो भए पनि काठमाडौँ उपत्यकाका सडकमा हरेक दिन हजारौं नयाँ सवारी साधन थपिँदैछन्। तर वर्षौंदेखि यहाँका सडक जस्ताको तस्तै छ। विकासको नाममा सडकलाई झनै जीर्ण बनाइँदैछ। यहाँका हरेक सडकमा सजिलै देखिने खाल्डाखुल्डीका कारण पनि सवारी जाम बढ्दैछ। उपत्यकाको सडकको स्तर उन्नति नहुने हो भने केही समयपछि यहाँ गुड्ने सवारी साधनको चापलाई धान्न राज्य नै असमर्थ हुने देखिन्छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकावासीलाई कहिले मेट्रो त कहिले मोनोरेल अनि कहिले विशाल फ्लाइओभरको सपना बाडियो। 5 वर्ष अगाडि चुनिएका स्थानीय सरकारका जनप्रतिनिधिहरूले त्यो बेलाको भाषणलाई पत्याउने हो भने अहिलेसम्म काठमाडौँ उपत्यकामा विश्वकै नमुना सडक बनिसक्थ्यो। तर जनतासँग गरिएका सबै बाचा बिर्सिएका जनप्रतिनिधिहरूले यहाँको सडकलाई समेत गाडी गुडाउन लायक बनाउन सकेनन्। धुवा र धुलोको यो सहर अहिले अचाक्ली बढिरहेको सवारी साधनको भारलाई ठेक्न समेत नसक्ने भइसकेको छ। यो सहरमा हरेक दिन हजारौंको संख्यामा नयाँ सवारी साधन थपिन्छ। तर सडकको अवस्था दिन प्रतिदिन झन जीर्ण बन्दै गएको छ। अहिले काठमाडौँ उपत्यका यस्तो बनिसक्यो कि यहाँको दक्षिणी भेगका सडक जाम हुँदा त्यसको असर उत्तरी भेगसम्म पर्छ। एक त अव्यवस्थित शहरीकरण तथा अर्कोतिर यथेष्ट सडक सञ्जालको अभावका कारण यहाँको सडकबाट सवारीको चाप र जाम कम गर्न ट्राफिक प्रहरी समेत असफल हुने गरेको छ। सडकमा सवारीको संख्या बढ्दै जाँदा मुख्य मुख्य चोकहरूमा ट्राफिक लाइट समेत थोत्रो हुँदै गएका छन्। केही चोकमा ट्राफिक लाइट थपिएका छन् त ती पर्याप्त छैनन्। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले आफ्नो भूमि हुँदै अफगानिस्तानमा सहायता सामग्री पुर्याउन भारतलाई अनुमति दिने भएको छ। भारतले 1 महिना अघि नै पाकिस्तानको बाटो हुँदै अफगानिस्तानमा सहायता सामग्री पुर्याउन अनुमति मागे पनि पाकिस्तानले बल्ल अनुमति दिने भएको हो। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले भारतलाई छिट्टै अनुमति दिइने बताएको बीबीसीले उल्लेख गरेको छ। पाकिस्तानले आफ्नो भूमि हुँदै 50,000 मेट्रिक टन गहुँ अफगानिस्तान लैजान दिने बताइएको भनिएको छ। तर यो विषयमा अझै एक पटक भारतसँग कुरा हुने समेत पाकिस्तानको भनाइ छ। यस्तै भारतमा उपचार गराइरहेका अफगानी नागरिकलाई पनि पाकिस्तानले आफ्नो भूमि हुँदै स्वदेश फर्कने अनुमति दिएको छ। अब खेलकुदका समाचार। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाली महिला क्रिकेट टोलीले पहिलो जित निकालेको छ। दुबईको आईसीसी क्रिकेट एकाडेमीमा मंगलबार भुटानलाई 8 विकेटले पराजित गर्दै नेपालले पहिलो जित निकालेको हो। भुटानले दिएको 62 रनको लक्ष्य नेपालले 8 ओभर 3 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा इन्दु बर्माले अभिजित 18 रन जोडिन्। सीता राणा मगरले 17 तथा कप्तान रुबिना क्षेत्रले 10 रन जोडिन्। कविता जोशी 8 रनमा अभिजित रहिन्। भुटानकी टासी छेकीले 1 विकेट लिन्। यसअघि पहिले ब्याटिङ गरेको भुटानले 20 ओभरमा 6 विकेट गुमाएर 61 रन बनाएको थियो। भुटानका लागि छोदेनले 13, सोनाम पाल्डोनले 11 तथा कप्तान एसए छोदेनले 9 रन जोडिन्। नेपालका लागि सीता राणा मगरले सर्वाधिक
चिताले 4 ओभर बलिङ गर्दै 10 रन खर्चेकी थिइन्। करुणा भण्डारीले 1 विकेट लिइन्। यस जितसँगै नेपालले 2 खेलमा 2 अङ्क जोडेको छ। सोमबार भएको पहिलो खेलमा नेपाल हङकङसँग 6 विकेटले पराजित भएको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेमा उम्मेदवारी घोषणा गर्न ओलीको मुख ताक्दै पदाधिकारीका आकांक्षी, सर्वसम्मतको प्रयास असफल, पार्टीभित्र ल्याङल्याङ अन्त्य भएको उद्घोष, एकताको सन्देश दिने दाबी। एमाले र माओवादीको रणभूमि बन्दै चितवन, अड्डा जमाएरै बसे प्रचण्ड, झापामा आएर महाधिवेशन गर्न ओलीको चुनौती, माधवमाथि आक्रमण र प्रधान न्यायाधीशको बचाव। कांग्रेसको महाधिवेशनमा युवाहरूको वर्चस्व, देउबा र पौडेललाई चुनौती, सभापति लगायत सबै पदमा उम्मेदवारी दिनेमा अन्यल, नेतृत्व परिवर्तनका लागि कुनै कसरत बाँकी नराख्ने निष्कर्ष। प्रधान न्यायाधीश विरुद्ध आज पनि सर्वोच्च अदालतमा कानुन व्यवसायीको प्रदर्शन, मङ्सिर 9 गते सर्वोच्चदेखि बालुवाटारसम्म मार्च पास गर्ने घोषणा, पेशागत समूहको समर्थन। काठमाडौँ उपत्यकामा जामै जाम, हरेक दिन हजारौं नयाँ सवारी साधन थपिँदा यात्रुलाई शास्ति, करोडौं खर्चिएर बनाइएका करिडोर सडक प्रभावकारी भएनन्। आफ्नो भूमि हुँदै अफगानिस्तानमा सहायता सामग्री लैजान भारतलाई पाकिस्तानको अनुमति, 50,000 मेट्रिक टन गहुँ पठाउँदै अफगान नागरिक पनि सोही बाटो फिर्ता हुने। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाली महिला क्रिकेट टोलीको पहिलो जित, भुटानलाई 8 विकेटले पराजित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।